अन्त आँसु पुस्दा भए पनि काम गर्नु पऱ्यो, के गर्नु, दुःख लाग्छ नि। हेर्नुहोस् है, अब मजदुरले पाउने सहुलियत चाहिँ पाएको थिएन। हेर्नुहोस् 1955 सालदेखि नै अब जुन चाहिँ यहाँ आन्दोलन भयो हो, गोलीकाण्ड चल्यो, यहाँ हाम्रो कन्ट्रोल डाँडा भन्थ्यो हो, गोलीकाण्ड चल्यो हो, हाम्रो 6 शहीद पनि भयो त्यति बेला। त्यति बेला चाहिँ मेरो बाबा थियो, बुढी मान्छेहरू सिक्कल लगेर जाने थियो। हाम्रो बाबुले भन्थ्यो कि राइफल यसरी ताकिरहेको छ नि हो, लु त अन्त भन्नेहरू पनि थियो अरे। रोजीरोटीको लागि नै मजदुरहरू क्या सङ्गठन भएर कतिवटा कमान्डहरू नि सङ्गठन भइओरिकन एकदम जुलुस लिएर आएको थियो अरे, उता मुन्डादेखि यताबाट पुलिसले ऊ गरेको हो, त्यहाँदेखि नजा भनेको। त्यति बेला चाहिँ यो महारानी हो कि बेल्टारमा चाहिँ काम गर्दै थियो अरे, अन्त त्यो जुलुसले चाहिँ काम नगर भनेर भन्नु जाँदाखेरि चाहिँ त्यहाँनिर पुलिसले होल्ड गर्दाखेरि पुलिससँग ऊ गऱ्यो अरे, माने क्या झगडा पऱ्यो भनौँ न कि, पुलिसले अब रोक्नु खोज्यो, जुलुस चाहिँ एकदम जान्छौँ भन्ने भयो। त्यसो गर्दाखेरि फायरिङ भयो भन्थ्यो, त्यो फायरिङमा छजना मान्छे मऱ्यो भन्थ्यो। म त्यति बेला क्लास 10 पढ्दै थिएँ, खरसाङमै थिएँ म। अन्त पछि फादरले पेपरमा आउट भएछ कि, अन्त हामीलाई देखाउँछ त्यो फादरले क्या, हेर नानी 6 मान्छे मऱ्यो, 6 बढ्यो, रोज 6 बढेछ। फेरि त्यहाँदेखि चाहिँ हाम्रो यहाँनिर बगानमा हकछुटी भन्ने भयो, अनि सुत्केरी खर्च पनि हासिल गऱ्यो हो, बोनस भयो होइन। रूपली चाहबुदा छुआ तारी सुना, रूपली चाहबुदा ओ